balwa tarko chai lalita nivas chai ya ka yi phata rajnitik neta haru le chai lutera khai raheko chan ani tya chai gaera ke re balin sha le tya euta ramro sundar chai bagaicha banaera ke re park haru banaera chai athawa chai yi sukum basila la rakhdius na tya 50 tala ko chai building banaera rakhna sakdaina neta haru vote magna yaha aunchan haina vote magni bela ma chai unharle timur lai lal purja dinchau timur ko samasya samadhan gardinchau bhanera ani 5 barsha chai yaha bata vote liera gaera unhar chai माननीय मन्त्री भन्छन् तर 5 वर्ष सम्म उनीहरु यहाँ फर्केर आउँदैन फेरि अर्को नेता आउँछ ललिता निवासको जग्गामा चाहिँ सुकुम्बासीहरुको लागि चाहिँ 50 तले अपार्टमेन्ट बनाइदियोस् न त्यो पो हो त महानता यतिखेर चाहिँ हाम्रो अगाडि हुनुहुन्छ कमला एमचुरी उहाँ एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र यहाँनिर चार दिनदेखि चाहिँ यस सुकुम्बासी बस्तीमा चाहिँ दलमर्दन कामी ज्यूले चाहिँ अनसन बस्नु भएको थियो र आज चाहिँ यो अनसन तोडिएको अवस्था छ र उहाँबाट हामी केही जानकारी लियौँ हजुर यहाँ कतिखेर आइपुग्नु भयो म त आएको अहिले बिहानै हो म 12 बजेतिर आएको थिएँ यहाँ हजुर र म डेली आउने गर्छु यहाँ हजुर यो विषयलाई कसरी लिनु भएको छ यहाँले कसरी लिनु भएको थियो भनौँ न यो जुन सुकुम्बासी बस्ती हटाउने निर्णयलाई अथवा यहाँ अस्ति चाहिँ झडप पनि भएको थियो यसलाई कसरी हेर्नु भएको छ यो एउटा मानवता विरोधी अपराध हो र नेपालको संविधानले नेपालका गरिब उत्पीडित भूमिहीन सुकुम्बासीहरू जसको चाहिँ कहीँ पनि चाहिँ बसोबास गर्ने थलो छैन त्यसलाई चाहिँ के अरे सम्बोधन गर्नको लागि मौलिक हकै रूपमा चाहिँ जमिन उपलब्ध गराउने उनीहरूको चाहिँ व्यवस्थित बसोबास गराउने भन्ने सम्बन्धमा उल्लेख भएको मा तर चाहिँ अब राज्यका केही मुठीभर व्यक्तिहरू जो चाहिँ सामन्तहरूका दलाल हुन् पुँजीपतिहरूका दलाल हुन् तिनले चाहिँ ती सामन्तहरूले देश लुटेको नदेख्ने तर चाहिँ उत्पीडित जनता जो चाहिँ एउटा आफ्नो बसोबास गर्ने एउटा थलो समेत छैन आफ्नो जग्गा जमिन समेत छैनन् त्यस्तो जनताले चाहिँ रोजीरोटीको लागि यस्तो ठाउँमा चाहिँ के अरे सहरको चाहिँ सबैभन्दा फालिएको ठाउँमा आएर सानो बस्ती बसाएर बस्दाखेरि जुन किसिमको चाहिँ एउटा आतङ्क सिर्जना गर्यो त्यसको विरुद्धमा चाहिँ लड्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ म निरन्तर यो बस्तीको जनतालाई सहयोग गर्न आइराखेको छु हजुर अब यो सुकुम्बासी बस्ती यसरी चाहिँ विभिन्न स्थानमा रहेका छन् होइन काठमाडौँदेखि लिएर नेपालै भर सुकुम्बासी बस्तीहरू धेरै नै मात्रामा रहेको देखिन्छ होइन कतिले यहाँनिर चाहिँ वास्तविक सुकुम्बासीलाई छुट्याउन नसकेको अवस्था भन्ने खालको कुराहरू पनि आइरहेको छ तपाईँलाई के लाग्छ यहाँनिर सबै चाहिँ सुकुम्बासीहरू वास्तविक सुकुम्बासीहरू नै हुन् या होइनन् के लाग्छ म त के भन्छु भन्दाखेरि यहाँ बस्ने सबै वास्तविक सुकुम्बासी नै हुन् किन भन्दाखेरि चाहिँ जो चाहिँ सम्पन्न छ जोसँग चाहिँ सबै कुरा छ र सुविधाले चाहिँ युक्त छ त्यो व्यक्ति कहिले पनि यस्तो खालको चाहिँ गन्दगी आउने ठाउँमा जुन ठाउँमा चाहिँ बर्खामा पुरै चाहिँ बाढी प्रवेश गरेर मान्छेलाई चाहिँ यहाँ बस्ने अवस्था हुँदैन र अहिले तपाईँहरूले यहाँ हेर्नुभयो भने यो ढल जति काठमाडौँको ढल जति सबै बागमतीमा चाहिँ खसेको छ र त्यो ढलको गन्धले यहाँ चाहिँ एकछिन बस्न सकिँदैन इभन म आउँदा समेत मलाई चाहिँ गाह्रो हुन्छ भनिसकेपछि यहाँ चाहिँ यहाँका हुने खाने सम्पन्न मान्छे चाहिँ यो सुकुम्बासी बस्तीमा आएर कोही चार दिन बसेर हेरोस् अनि बल्ल थाहा हुन्छ यहाँका सुकुम्बासी वास्तविक हुन् कि अवास्तविक हुन् कि के हुन् भन्ने कुरा हो लामो समय यहाँ बसेर बसी यहाँ मेहनत गरेर परिश्रम गरेर दुःख गरेर दुई चार पैसा आर्जन गरेर उनीहरूले चाहिँ आफ्नो स्तरलाई अलिकति माथि उठाएका होलान् बच्चाहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाएका होलान् घाँटीमा सुनको सिक्री लगाएका होलान् हातमा एउटा घडी लगाएका होलान् के त्यो भन्दैमा चाहिँ के उनीहरू चाहिँ के सुकुम्बासी होइनन् यहाँका चाहिँ सामन्तहरू हुन् फटा हुन् दलाल हुन् भनेर चाहिँ भन्न सक्ने अवस्था रहन्छ समयअनुसार त मान्छे परिवर्तन हुन्छ नि त तर उनीहरू किन चाहिँ यो बस्ती चाहिँ उनीहरू छोड्न सकिरहेको छैनन् भन्दाखेरि उनीहरूले जुन दुःख जिल्लो गरेर यो बस्तीलाई बचाए त्यो बस्तीले चाहिँ उनीहरूलाई चाहिँ एउटा भावनात्मक सम्बन्ध यो बस्तीसँग उनीहरूको जोडिएको छ त्यो कारणले गर्दाखेरि पनि उनीहरूले यो बस्ती छोडेर अनि अर्को कुरा उनीहरूको कहीँ पनि त्यो खालको चाहिँ व्यवस्थापन हुनसक्ने चाहिँ अवस्था नहुँदासम्म अनि के गर्ने त नि त्यो एउटा सुनको सिक्री 2 लाख रुपियाँ चाहिँ के अरे जम्मा गरेर सुनको सिक्री बनायो भन्दैमा उसले चाहिँ काठमाडौँमा कहीँ गएर चाहिँ उसले घडेरी किनेर घर बनाएर बस्न सक्छ तर यहाँनिर त कतिपयको त घर घडेरी छ भन्ने कुराहरू पनि आइरहेको छ घर
भूमि छ भने छानबिन गरोस् त राज्यले त्यत्रो भूमि आयोग बनाएको छ त्यो भूमि आयोगले चाहिँ छानबिन गरेर वास्तविक सुकुम्बासी को हुन् र हुकुमबासी को हुन् चाहिँ छुट्याएर ती सुकुम्बासीहरुको व्यवस्थापन गर्ने वातावरण बनाइदियोस् न तर व्यवस्थापन गर्दाखेरि यस्तो किसिमले बनाउनु पर्यो जुन उनीहरुलाई पनि स्वीकार्य होस् किन भन्दाखेरि चाहिँ तपाईको काठमाडौँ उपत्यकामा कुनै जंगलको कुनामा लगेर यहाँ भन्दा 10 कोस पर गएर चाहिँ उनीहरुको चाहिँ व्यवस्थापन गर्छु भनेर अनि उनीहरुको जब रोजी रोटी नै गुम्ने अवस्था हुन्छ भने अनि त्यस्तो ठाउँमा गएर व्यवस्थापन गरेर अनि उनीहरुले मान्छन् त किनभने यो त उनीहरुको त रोजी रोटीको थलो हो नि त उनीहरु स्थायी रूपमा यहाँ बसोबास गर्न आको हो जस्तो पनि मलाई लाग्दैन किन तर उनीहरु बाध्यता छ गाउँमा चाहिँ हिजो चाहिँ सामन्तहरुले मान्छेलाई सबै त्यहाँ भएको चाहिँ सम्पत्ति खाइदिएर अनि त्यसपछि चाहिँ अनि डोकोमा चाहिँ एउटा गुन्द्री बोकेर चाहिँ मान्छे चाहिँ मधेस झरेको छ त्यो तपाई हामी सबैले थाहा पाएको कुरा हो अनि के रे मधेसमा आएर चाहिँ पुरा जंगल फाडेर चाहिँ उनीहरु चाहिँ त्यहाँ एउटा बस्न योग्य जमिन बनाएर मान्छेहरु बसिरहेको छ यहाँ पनि त त्यही हो नि त तपाईको यो चिहान घारी हो यो त्यहाँ थापाथालीमा के रे प्रसूति गिरिया छ त्यहाँ प्रसूति गिरियामा चाहिँ मरेका चाहिँ बालबालिका चाहिँ के रे गाड्ने चाहिँ ठाउँलाई चिहान घारीलाई चाहिँ उनीहरुले बस्न योग्य ठाउँ बनाएर बसेका छन् र यहाँ बसेर चाहिँ उनीहरुले रोजी रोटी कमाइराखेका छन् आफ्नो बालबच्चा पालिराखेका छन् एकछिन तपाई अहिले गन्ध नाकमा कति गन्ध आइराखेको छ त्यो तपाईहरुले त महसुस गर्नु भएको होला नि त नि भनेपछि अनि यस्तो ठाउँमा बस्नेलाई चाहिँ अनि उनीहरुले यहाँका चाहिँ के रे सबै जग्गा जमिन भाका हुने खाने सम्पन्न भनेर चाहिँ इनीहरुले भन्न सक्ने चाहिँ त्यो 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 भनेर हामी स्वीकार छौँ त्यो कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ यहाँनिर चाहिँ कस्तो कुराहरू नै मागहरू आइरहेछ भने उहाँहरूले चाहिँ यहाँ सुकुम्बासी बस्तीबाट चाहिँ एकजना बराबर तिनदेखि चार आनाको जग्गा उपलब्ध गराइदिनु पर्यो भन्ने खालको मागहरू पनि सुनिन्छ होइन यो चाहिँ कतिको जायज छ होइन जायज माग हो नि त त्यो त किन भन्दाखेरि संविधानमै उल्लेख छ नि त मौलिक हकमै एकपटक चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ राज्यले उनीहरूलाई चाहिँ एउटा बस्ने बास बनाउनको लागि र सानो चाहिँ के अरे करेसा बारी बनाउनको लागि जग्गा उपलब्ध गराउँछु भनेर भनेको छ भनेपछि चाहिँ त्यो त्यो त राज्यको दायित्व हो नि त उनीहरूको माग उनीहरूले माग गर्नु त स्वाभाविकै हो नि त नि त्यति त्यति दिएर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु चाहिँ राज्यले सक्दैन आज बालुवाटारको चाहिँ ललिता निवास चाहिँ यहाँका यी फटा राजनीतिक नेताहरूले चाहिँ लुटेर खाइराखेको छन् अनि त्यहाँ चाहिँ गएर के अरे बालन शाहले त्यो त्यहाँ एउटा राम्रो सुन्दर चाहिँ बगैँचा बनाएर के अरे पार्कहरू बनाएर चाहिँ अथवा चाहिँ यी सुकुम्बासीलाई लगेर राखिदियोस् न त्यहाँ 50 तलाको चाहिँ बिल्डिङ बनाएर राख्न सक्दैन अनि सामन्त फटा चोर डाका नेताहरूले चाहिँ लुटेर खाँदाखेरि अरू मौन भएर बस्ने तर चाहिँ जो चाहिँ गरिब छ जसको केही छैन अनि उसलाई चाहिँ यसरी चाहिँ के अरे डोजर ल्याएर चाहिँ के अरे यहाँ बस्ती उठाउन चाहनु कति न्यायचित छ त हजुर विगतका दिनहरूमा सुकुम्बासीहरूको लागि जग्गाहरू नबाँडिएको पनि होइन होइन तर किन सुकुम्बासी समस्या निराकरण हुनुको साटो दिनानुदिन बढिरहेको छ किन जस्तो लाग्छ यो चाहिँ यो राजनीतिक रूपमा जुन किसिमको चाहिँ यो दुरुपयोग यो गरिब जनताहरूको उत्पीडितहरूको सुकुम्बासीहरूको मुद्दालाई जुन दुरुपयोग गर्ने परिस्थिति निर्माण भएको छ नि वास्तवमा त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या समाधान नभएको नेताहरू भोट माग्न यहाँ आउँछन् होइन भोट माग्ने बेलामा चाहिँ उनीहरूले तिमीहरूलाई लाल पूर्जा दिन्छौँ तिमीहरूको समस्या समाधान गरिदिन्छौँ भनेर अनि 5 वर्ष चाहिँ यहाँबाट भोट लिएर गएर उनीहरू चाहिँ माननीय मन्त्री भन्छन् तर 5 वर्षसम्म उनीहरू यहाँ फर्केर आउँदैन फेरि अर्को नेता आउँछ किन भन्दाखेरि जो उत्पीडनमा छ जो गरिबीलाई भोगेको छ होइन उसले ऊ त सधैँभरि योग्य हो नि त यो मानसिक दासत्व भन्ने कुरा चाहिँ यस्तो रहेछ कि त्यो हजारौँ वर्षदेखि चाहिँ त्यो दासत्वबाट मान्छे चाहिँ ऊ गरेर आइराखेको छ होइन बोकेर आइराखेको छ भनेपछि त्यो दासत्वलाई आजको भोलि तोड्न चाहिँ सहज छैन त्यसले गर्दाखेरि त्यो त्यो जुन किसिमको चाहिँ एउटा मानसिक दासत्व छ र उत्पीडन छ त्यो उत्पीडनलाई चाहिँ दुरुपयोग राजनीतिक नेताहरूले गरेको कारणले गर्दाखेरि चाहिँ यो सुकुम्बासी समस्या चाहिँ गरिबहरूको समस्या भूमिहीनहरूको समस्या चाहिँ समाधान हुन नसकेको कारण त्यो हो हजुर अब तपाईँले भनेअनुसार चाहिँ अब यो जुन तरिकाले चाहिँ अहिले काठमाडौँलाई एउटा सुन्दर व्यवस्थित सहर बनाउने भन्ने परिकल्पना अनुसार चाहिँ यो बागमती सभ्यता र काठमाडौँ महानगरको चाहिँ एउटा सहकार्यमा यो हटाउने कामहरू भइरहेको हुन लागिएको थियो होइन अब के छ यो करिडोरहरू पनि बनाउने कामहरू भइरहेको रहेछ होइन भनेपछि यो कामहरूलाई रोकिदिनु पर्यो भन्ने कुरा होइन होइन रोक्नुपर्छ भन्ने होइन यो सहरलाई सुन्दर बनाउनुपर्छ
Aina sabbe sahar kena yo yora aitiasik sai dharohar bokeko sai saharu Kathmandu bhaneko aina yelai sai hamle sundar banauna sakyau bhanne euta antarashtriya stharma sai yo sai euta prakhyat hune sai sahar ho tesko sai ma birodhi hoina tara sabai bhanda pahila ta mancheko roji roti pradhan ho ni ta aina usko basobas pradhan ho ni ta tyo byawasthapan kina rajyale garna sakdaina rajyale garna yahi tapaiko yahi yahi corridor ma यो केरे यो बागमती करिडोर भन्दा अलिकति माथि जहाँ चाहिँ तपाईको सरकारी जग्गा छ त्यहाँ चाहिँ केरे अपार्टमेन्ट बिल्डिङ बनाएर सुकुम्बासीहरुलाई व्यवस्थापन गरेर अनि बागमती सभ्यता विकास गरे हुन्छ नि त मैले भने न ललिता निवासको जग्गामा चाहिँ सुकुम्बासीहरुको लागि चाहिँ 50 तले अपार्टमेन्ट बनाइदिउस् न त्यो पो हो त महानता हैन शासकहरुले चाहिँ जो चाहिँ सम्पन्न हुने खानी छन् पुजीपति उर्छन् उनले जे गरे पनि स्वीकारे तर गरिबले यो देशको म नागरिक हुँ आफ्नो हक अधिकार चाहिँ मलाई देऊ भनेर माग्दाखेरि उनीहरुले सधैँ भरि चाहिँ डोजर खानु पर्ने उनीहरुले कुटाई खानु पर्ने उनीहरुले चाहिँ गोली खानु पर्ने सुकुम्बासी जुन समस्या छ यसलाई निराकरण गर्नको लागि चाहिँ हैन सरकारले चाहिँ जुन जुन ठाउँमा सुकुम्बासीहरु बसिरहेका छन् त्यो त ठाउँ उपलब्ध गराइदिनु पर्यो हैन सही तरिकाले व्यवस्थापन गर्नु मैले त्यही ठाउँ उपलब्ध गराउँछु भनेर म भन्दिन सही तरिकाले चाहिँ व्यवस्थापन गर्ने वातावरण बनाउनु पर्यो सुकुम्बासीहरुसँग पनि बसेर छलफल गर्न पर्यो भूमिहीनसँग पनि बसेर छलफल गर्न पर्यो र अनि त्यसपछि राज्यले चाहिँ एउटा उचित व्यवस्थापन गर्ने वातावरण चाहिँ बनाइदिनु पर्छ अनि बल्ल यो समस्या समाधान हुन्छ नत्र भने चाहिँ यो समस्या चाहिँ निरन्तर रहिरहन्छ राजनीतिक पार्टीले दुरुपयोग गरिरहन्छन् र अनि यस्तै गरी चाहिँ अब लडाई भिडन्तहरू चाहिँ भइरहन्छ कहिले पनि यो देश समृद्ध हुँदैन कहिले पनि यो देशमा चाहिँ शान्ति हुँदैन कहिले पनि यो देशमा सुशासन हुँदैन यो स्थिति चाहिँ यस्तै गरी चाहिँ किन भन्दाखेरि अहिलेको जुन राजनीतिक चाहिँ माहौल छ त्यो राजनीतिक माहौलले यस्तै गरी चाहिँ पीडा मान्छेका पीडाहरूलाई चाहिँ दुरुपयोग गरिराखेका छन् र यो रहिरहन्छ यही स्थिति रह्यो भन्ने